नमस्कार, म शङ्कर अधिकारी। आज तपाईहरु सामु कक्षा 11 को तयारी गरेर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरुको लागि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट हेर्नु होला। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट 6 मार्क्स आउने च्याप्टर लिएर हजुरहरु सामु उपस्थित भएको छु। यो भिडियो हेरिसकेपछि तपाईहरुले कक्षा 11 तयारी गरेर बसिरहनुभएका र कक्षा 11 मा ब्याक लाएर पुनः परीक्षा दिन तयारी गरिरहनुभएका विद्यार्थीहरुको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने महसुस मैले गरेको छु र यो हेरिसकेपछि तपाईले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट गर्न सक्नुहुनेछ। अब म विषयवस्तुतिर प्रवेश गर्छु। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बीआरएस। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको बैंक, यसले नेपालीमा बैंक हिसाब मिलान विवरण भन्छ। बैंकमा हिसाब मिलाउने, बैंकको हिसाब जहाँ मिस्टेक बैंकमा हामीले गरेको हिसाब र बैंकमा गरेको हिसाबको त्यो दुईटा बीचको डिफरेन्स पत्ता लगाउने काम गर्छ यसले। अब जहाँ मिस्टेक भएको हुन्छ त्यसलाई हामीले सच्याउने हो। अब बैंक रिकन्सिलिएसन स्टेटमेन्ट सुरु गर्दाखेरि हिसाब गर्दाखेरि तपाईले मैले अरु धेरै गरिन। हिसाब सुरु गर्दाखेरि तपाईले विशेष ध्यान पुर्याउनुपर्ने कुराहरु यहाँ मैले लेखेको छु, तपाईहरु पनि नोट गर्नु होला। सबभन्दा पहिला क्याश बुक र पासबुक दुईटा हुन्छ। क्याश बुक कस्टमरसँग हुन्छ, पासबुक हामीसँग हुन्छ, के अरे बैंकसँग हुन्छ। कस्टमर भनेको चाहिँ हामी हो, हामीसँग क्याश बुक हुन्छ। हेर्नुस् है, यहाँ लेखिदिएको छ हामीसँग क्याश बुक हुन्छ। अनि पासबुक चाहिँ बैंकसँग हुन्छ। यो कुरो कहिले पनि नबिर्सिनु, सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरो क्याश बुक र पासबुक दुईटा कुरो सम्झिनुस्। अब क्याश बुक र पासबुक जहिले पनि इक्वल हुनुपर्छ। दोस्रो कुरो, क्याश बुक र पासबुक के हुनुपर्छ? बराबर हुनुपर्छ। क्याश बुक इक्वल टु पासबुक। तपाईहरुले तराजु देख्नु भएको छ? तराजुमा दुईटा, एउटा क्याश बुक, एउटा पासबुक। क्याश बुक र पासबुक तराजु दुईटा के हुनुपर्यो? इक्वल हुनुपर्यो। याद हेर्नुस्, एउटामा धेरै भयो भने तल तल जान्छ, अर्कोमा कम भयो माथि माथि आयो। नबुझे मतलब यतापट्टि धेरै भयो भने यतापट्टि थोरै हुन्छ, यतापट्टि थोरै भयो भने यतापट्टि धेरै हुन्छ। यही कुरो लेखेको क्याश बुक इक्वल टु पासबुक हुनुपर्छ। क्याश बुकको उल्टो पासबुक हो भने सम्झिनु होला। किन क्याश बुकमा जे हुन्छ पासबुकमा ठ्याक्कै उल्टो हुन्छ। माइनस प्लस हुँदा माइनस हुन्छ, माइनस हुँदाखेरि प्लस हुन्छ। यो कुरो महत्त्वपूर्ण कुरो। अब अर्को तपाईले यहाँ नोट गर्नु होला, देखिरहनु भएको छ तपाईले क्याश बुक डेबिटेड। हेर्नुस् है, क्याश बुक डेबिटेड भनेको इन्कम हो, प्लस हो इन्कम। क्याश बुक क्रेडिटेड, क्याश बुक क्रेडिटेड भनेको चाहिँ एक्सपेन्सेस हो, माइनस। फेरि पासबुक डेबिटेड त्यो एक्सपेन्सेस हो, त्यो पनि माइनस, एक्सपेन्सेस माइनसमा। पासबुक क्रेडिटेड भनेको इन्कम हो, इन्कम हुँदा प्लस हुन्छ। माथि लेखिदिएको छु मैले, एक्सपेन्सेस खर्च गर्दाखेरि माइनस हुन्छ, इन्कम हुँदाखेरि प्लस हुन्छ। यो हाम्रो सामान्य कुरो हो, हामी व्यवहारिक कुरो हो। यो खर्च गर्दाखेरि माइनस हुन्छ, आम्दानी गर्दाखेरि प्लस हुन्छ। अब क्याश बुक डेबिटेड भनेको इन्कम हो। यसलाई तपाईलाई क्वेशनमा डेबिट ब्यालेन्स एज पर क्याश बुक भनेर नै आउन सक्छ। डेबिट ब्यालेन्स एज पर क्याश बुक भनेर आयो भने त्यो भनेको ब्यालेन्स एज पर क्याश बुक हो। मैले यहाँ लेखिदिएको छु। क्याश बुक क्रेडिटेड भनेर आयो भने एक्सपेन्सेस हो, त्यो भनेको ओभरड्राफ्ट हो। ओभरड्राफ्ट एज पर क्याश बुक, ओभरड्राफ्ट एज पर क्याश बुक। पासबुक डेबिटेड भनेको एक्सपेन्सेस हो, एक्सपेन्सेस भनेको ओभरड्राफ्ट हो, ओभरड्राफ्ट एज पर पासबुक। र पासबुक क्रेडिटेड भनेर आयो भने क्रेडिट ब्यालेन्स एज पर पासबुक भन्यो भने त्यो चाहिँ ओभरड्राफ्ट हो। ओभरड्राफ्ट क्रेडिट ब्यालेन्स एज पर पासबुक भन्यो भने त्यो ब्यालेन्स हो, इन्कम हो, ब्यालेन्स एज पर पासबुक हुन्छ। अब यति कुरो बुझिसक्नु भएपछि तपाईले यहाँ खर्च गर्दाखेरि खर्च एक्सपेन्सेस माइनस, इन्कम हुँदा प्लस। एउटा टेलिफिल्मको एउटा ठेक हो, तपाईले देख्न सक्नुहुन्छ। खर्च हो, खर्चले गर्छ के गर्छ भन्दा माइनस गर्ने काम गर्छ। खर्च गर्दाखेरि माइनस हुँदो रहेछ। आम्दानी हो, आम्दानीले गर्छ के गर्छ भन्दा माइनस गर्ने काम गर्छ, के अरे आम्दानीले प्लस गर्ने काम गर्छ। मेरी भाषा कि केमा आउँथ्यो तपाईहरुले याद गर्नु होला। खर्च गर्दाखेरि माइनस, आम्दानी गर्दाखेरि प्लस। अब यहाँ अर्को एउटा कुरो छ, तपाईहरुले यहाँ हेर्नु होला।
एक्सपेन्सेस ओभर, खर्च धेरै गर्यो। एक्सपेन्सेस ओभर, खर्च धेरै हुँदाखेरि माइनस हुन्छ। एउटा व्यवहारिक कुरो हो, तपाईँले याद गर्नुहोस्। तपाईँले धेरै खर्च गर्न थाल्नुभयो भने तपाईँको खल्तीको पैसा के हुन्छ, कम कम हुँदै जान्छ, अथवा तपाईँको कम्पनीको नेट प्रफिट के हुन्छ, नाफा के हुन्छ, कम हुन्छ। एक्सपेन्सेस अन्डर, खर्च कम भयो, खर्च कम गर्दाखेरि प्लस हुन्छ। इन्कम ओभर, आम्दानी धेरै भयो, जसले धेरै पैसा कमाउँछ, जसको कम्पनीमा धेरै आम्दानी हुन्छ, त्यो कम्पनीको नाफा पनि धेरै हुन्छ, प्लस हुन्छ। र इन्कम अन्डर, आम्दानी कम भयो, आम्दानी कम भयो भने खल्तीमा पैसा पनि कम हुन्छ अथवा नाफा पनि कम हुन्छ, त्यही भएर माइनस। तपाईँले चारवटा कुरो यहाँ बुझ्नु पऱ्यो। एउटा क्यासबुक र पासबुकको कुरो पहिलो, दोस्रो कुरोमा क्यासबुक डेबिटेड, क्यासबुक क्रेडिटेडका कुराहरू, अर्को इन्कम अथवा के हुन्छ, एक्सपेन्सेस हुँदा के हुन्छ त्यो कुरो बुझ्नु पऱ्यो। र चौथो नम्बरमा एक्सपेन्सेस ओभर हुँदाखेरि के हुन्छ, इन्कम ओभर हुँदाखेरि के हुन्छ, त्यो कुरो भन्नु पऱ्यो। ती चारवटा कुरालाई पहिले कपीमा हजुरहरूले नोट गर्नुहोस्। लेख्न बाँकी कागजको चाहिँ टिप्नु होला। लेख्नुभयो? Balance as per cash book. हेर्नुहोस् त, ब्यालेन्स एज पर क्यास बुक दियो भने पासबुक हेर्ने, र ब्यालेन्स एज पर पासबुक दिएमा, पासबुक दियो भने क्यास बुक हेर्ने। क्यास बुक दिए पासबुक हेर्ने, पासबुक दिए क्यास बुक हेर्ने, कुरो पनि सम्झिनु होला। ल अब अहिले हिसाब गर्दाखेरि आउँछ। तपाईँले ब्यालेन्स एज पर क्यास बुक दिएको छ भने पासबुक हेर्ने, पासबुक दिएको छ भने क्यास बुक हेर्ने। यसलाई पनि मेट्ने। अब एउटा नोट लेख्छु म। तपाईँले क्वेसन नै यो क्वेसनहरू नै यही फर्ममा आउँछ। नोट 5वटा नोट लेखेको छु मैले। 1 नम्बरमा चेक इस्युड, ड्रन, युज्ड, चेक इस्युड भन्नु, चेक ड्रन भन्नु, चेक युज्ड बट नट प्रेजेन्टेड फर पेमेन्ट। चेक इस्युड, ड्रन, युज्ड बट नट प्रेजेन्टेड फर पेमेन्ट। युज भन्नु, ड्रन भन्नु, इस्युड भन्नु एउटै हो। अब यसको मिनिङ मैले नेपालीमा तपाईँलाई बुझ्नु सजिलो हुन्छ, नेपालीमा लेखिदिन्छु। चेक काटेर पैसा तिरेको तर बैंकले पैसा नतिरेको। चेक काटेर पैसा तिरेको तर बैंकले पैसा नतिरेको। हामीले पैसा तिर्यौँ, जस्तै मैले कसै कुनै मान्छेलाई पैसा तिर्नु थियो, उसलाई पैसाको चेक काटेर पैसा तिर्दिएँ। तिरेपछि त मैले मेरो खातामा भएको पैसा त घट्यो भनेर हिसाब गर्छु, तिरेपछि त घट्छ। मैले घट्यो तिरेपछि घट्यो भनेर हिसाब गरेँ मैले क्यास बुकमा। तर त्यो मान्छेले त्यो चेक लिएर बैंकमा गएको छैन, बैंकमा नगइकन त बैंकले पैसा दिँदैन।
हामीले पैसा तिर्यौँ, माइनस गरिसक्यौँ हामीले, तर त्यो चेकको पेमेन्ट भएको छैन बैङ्कमा, बैङ्कले चाहिँ तिरेको छैन। हामीले तिरेको तर बैङ्कले पैसा नतिरेको। क्यासबुक र पासबुक दुईवटा हुन्छ। हामीले पैसा तिर्यौँ तर बैङ्कले पैसा तिरेन। हेर्नुहोस् है, यो चेक इस्युड भन्ने बित्तिकै चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट आउने बित्तिकै क्यासबुकमा माइनस गर्नुहोस्, पासबुकमा प्लस गर्नुहोस्। पहिलो कुरो। दोस्रो नम्बर, चेक डिपोजिटेड पेड sent for collection, check deposited, check paid, check sent for collection but not collected or credited by bank। हेर्नुहोस् है, चेक डिपोजिट भन्नु, चेक पेड भन्नु, चेक सेन्ट फर कलेक्सन भन्नु, सबैको मिनिङ एउटै हो, तर बैङ्कले पैसा हेर्नु त, यसलाई नेपालीमा लेख्नु होला। चेक अथवा पैसा जम्मा गर्न पठाएको तर बैङ्कले जम्मा नगरेको। चेक अथवा पैसा जम्मा गर्न पठाएको हामीले जम्मा गर्न पठायौँ तर बैङ्कले जम्मा गरेन। जम्मा गर्दाखेरि प्लस हुन्छ, हामीले जम्मा गरेको। हामीसँग क्यासबुक हुन्छ, हेर्नुहोस् त, क्यासबुकमा प्लस, पासबुकमा माइनस। किन? हामीले जम्मा गर्न पठायो तर बैङ्कले जम्मा नगरेको। जम्मा नगर्दाखेरि माइनस हुन्छ, बैङ्कमा पासबुक हुन्छ। यसरी हेर्नुहोस्, माइनस। अब थर्ड नम्बरमा चेक नलेख्नुहोस्। अ कस्टमर डाइरेक्टली deposited into bank, a customer directly deposited into bank, not recorded in cashbook। यसलाई मैले नेपालीमा लेखिन भनिदिन्छु, सुन्नु होला। कुनै कस्टमरले कुनै मान्छेसँग पैसा लिनुपर्ने थियो, उसले डाइरेक्टली मलाई पैसा नदिकन मेरो खातामा लगेर जम्मा गरिदियो भनेको। डिपोजिट इन्टु ब्याङ्क, डाइरेक्टली डिपोजिट इन्टु ब्याङ्क, डाइरेक्टली ब्याङ्कमा लगेर जम्मा गरिदियो। अब हेर्नुहोस् है, यसमा वर्किङ नोटमा क्यासबुक र पासबुक, क्यासबुकमा हेर्नुहोस् है, क्यासबुकमा माइनस, पासबुकमा प्लस। किन? कुनै कस्टमरले डाइरेक्टली बैङ्कमा जम्मा गरिदियो। बैङ्कमा कुन बुक हुन्छ? बैङ्कमा पासबुक हुन्छ, पासबुकमा प्लस, जम्मा गर्दा प्लस हुन्छ। यता क्यासबुकमा जम्मा गरेन, क्यासबुकमा माइनस हुन्छ। फोर्थ नम्बरमा एक्सपेन्सेस पेड बाई ब्याङ्क, expenses paid by bank, expenses paid by bank, not recording in cashbook। एक्सपेन्सेस खर्चहरू तिर्यो अरे बैङ्कले, जस्तै बिजुलीको बिल, पानीको बिल, टेलिफोनको बिलहरू, अनि विभिन्न बिलहरू चाहिँ बैङ्कले तिर्दिन्छ। हाम्रो खातामा भएको पैसालाई माइनस गरिदिन्छ, तर बैङ्कले तिर्दियो तर हामीले तिरेनौँ। क्यासबुक हामीसँग हुन्छ, क्यासबुक र पासबुक दुईवटा हुन्छ। पासबुक बैङ्कमा हुन्छ, बैङ्कले तिर्यो, तिर्दाखेरि माइनस हुन्छ, तर क्यासबुकले तिरेन, क्यासबुकमा चाहिँ प्लस भयो। र लास्टमा 5 नम्बरमा इन्कम रिसिप्ट or collected by bank
income received collected by bank, not recorded in cash book. Income received or collected by bank not recorded in cash book. आम्दानी चाहिँ बैंकले जम्मा गर्यो रे, बैंकले रिसिभ गर्यो, कलेक्ट गर्यो, बैंकले जम्मा गर्यो कहाँ बैंकमा हेर्नु चाहिँ, तर क्याश बुकले रेकर्ड गरेन, नट रेकर्डेड इन क्याश बुक। अब यसमा क्याश बुक र पासबुक दुईटा हुन्छ। अब बैंकले आम्दानी गरेको बैंकमा प्लस हुन्छ र क्याश बुकले आम्दानी नगर्दा क्याश बुकमा चाहिँ माइनस भयो। यति पाँचवटा कुरा याद गर्नुस्। जसमा तपाईहरुको क्वेशन आउने नि यिनीहरु नै हो। चेक इस्युड, ड्रन, युज्ड बट नट प्रेजेन्टेड फर पेमेन्ट। हामीले पैसा तिरेको, बैंकले पैसा नतिरेको, हामीसँग क्याश बुक हुन्छ, क्याश बुक माइनस, र बैंकले पैसा नतिरेको, नतिर्दाखेरि प्लस हुन्छ। अर्को चेक डिपोजिटेड, पेड, सेन्ड फर कलेक्सन बट नट कलेक्टेड बाइ बैंक। चेक अथवा पैसा जम्मा गर्न पठाएको तर बैंकले जम्मा नगरेको, हामीले जम्मा गर्यौं, हामीसँग क्याश बुक हुन्छ, क्याश बुक प्लस, बैंकले जम्मा नगरेको, बैंकमा पासबुक हुन्छ, पासबुकमा माइनस। कुनै कस्टमरले डाइरेक्टली बैंकमा जम्मा गरिदियो, बैंकमा पासबुक हुन्छ, पासबुकमा प्लस, यतापट्टि माइनस हुन्छ अटोमेटिक। अर्को एक्सपेन्सेस पेड बाइ बैंक नट रेकर्डेड इन क्याश बुक। कुनै खर्चहरु चाहिँ बैंकले डाइरेक्टली तिर्दियो रे, बैंकले तिर्दियो, बैंकमा पासबुक हुन्छ, पासबुकमा माइनस, क्याश बुकमा प्लस। र अर्को इन्कम रिसिभ्ड अर कलेक्टेड बाइ बैंक। कुनै आम्दानीहरु चाहिँ बैंकले जम्मा गर्दियो तर त्यो पैसालाई हामीले क्याश बुकमा रेकर्ड गरेका छैनौं। बैंकमा पासबुक हुन्छ, पासबुकमा प्लस, क्याश बुकमा माइनस। यति कुराहरु यसलाई महत्त्वपूर्ण छ, यसलाई एकदम विशेष ध्यान दिएर हेर्नु होला। अब तपाईहरुलाई यहाँ हामीले लेखेका कुराहरुलाई एउटा एक्जाम्पलबाट एकदम सजिलो तरिकाले एउटा क्वेशन सल्भ गर्छु। एउटा त्यो भन्दा पहिला एउटा सानो नोट टिपिराख्नु होला। दुईवटा अमाउन्ट दिएमा नट को भ्यालु राख्ने। के भन्यो भन्दा हेर्नुस् है, चेक इस्युड, ड्रन, युज्ड बट नट, हेर्नुस् त, चेक डिपोजिटेड, पेड, सेन्ड फर कलेक्सन बट नट a customer directly deposited into bank but not expenses paid by bank but not income received and collected by bank but not। हेर्नुस् यसरी विचार गर्नु होला। अनि अर्को एउटा कुरा, पासबुक एक कुरालाई मैले एकचोटि फेरि अलिकति रिभिजन गरेँ। पासबुक डेबिटेड र पासबुक क्रेडिटेड, एक्सपेन्सेस, इन्कम। यो यसलाई अलिकति बुझाउन चाहे मैले। पासबुक डेबिटेड भनेको एक्सपेन्सेस हो, पासबुक क्रेडिट भनेको इन्कम हो। अब पासबुक भनेको बैंकमा हुन्छ। यदि तपाईले बैंकमा खाता खोल्नु भएको छ र बैंकमा पैसा जम्मा गर्नुभयो भने योर अकाउन्ट हैज बीन क्रेडिटेड भनेर मेसेज आउँछ। तपाईको ब्यालेन्स के रे बैंकमा चाहिँ क्रेडिट भयो भन्छ। बैंकको क्रेडिट भनेको इन्कम हो भन्नु खोजेको। तपाईले पैसा निकाल्नुभयो एटीएमबाट अथवा चेकबाट पैसा निकाल्नुभयो भने तपाईको मोबाइलमा तुरुन्त मेसेज आउँछ योर अकाउन्ट हैज बीन डेबिटेड भनेर। डेबिटेड भनेको बैंक डेबिट भन्नु भनेको तपाईको खर्च भयो, कम भयो भन्नु खोजेको। अब एउटा एक्जाम्पल, तपाईले एउटा क्वेशन पल्टाउनु होला। तपाईहरुसँग क्वेशन बुक होला। क्वेशन बैंकबाट म एउटा क्वेशन गर्छु। तपाईहरुलाई आज मैले लेखेका कुराहरुलाई एकदम
सहज तरिकाले बुझाउने प्रयत्न गरिदिन्छु। एउटा इक्जाम्पलबाट बुझाइदिन्छु। तपाईँहरूले एउटा ओल्ड बोर्डमा 2070 सेट डी को क्वेसन 2070 सेट डी को क्वेसन एउटा क्वेसन गर्दैछु मैले। अब पेज नम्बर तपाईँहरूको बुकमा फरक फरक हुनसक्छ, हेर्नु होला। फलोइङ पार्टिकुलर्स आर गिभन भनेर दिएको छ क्वेसन। त्यहाँ 6वटा क्वेसन दिएको छ। अब तपाईँले पहिला फर्मेट बनाउनु पर्यो। हिसाब सुरु गर्नुभन्दा पहिला चार्टमा पनि अथवा घरमा प्र्याक्टिस गर्दा पनि सबभन्दा पहिला लेख्नु पर्यो ब्याङ्क रिकन्सिलिएसन RECONCILIT ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर लेख्ने पहिला। अनि एज अन डट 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 लेख्नु होला, किनकि डेट दिएको छ भने डेट लेख्नु हो। एज अन 31 चैत्र 31 डिसेम्बर के दिएको त्यो लेख्नु पर्ने हुन्छ। यहाँ डेट दिएको छैन हामीलाई। अनि त्यसपछि फर्मेट बनाउनु होला। फर्मेट बनाउँदाखेरि पेजभरिको फर्मेट नबनाउनु होला। अब यस्तो तेर्सोमा चाहिँ परसम्म बनाउनु होला। ठाडो चाहिँ अब कति लाइनको बनाउने भन्दा नि तपाईँले यहाँ पार्टिकुलर अमाउन्ट अब कहिले डिटेल्स अमाउन्ट लेख्नु होला, कहिले अमाउन्ट लेख्नु होला। यता तल चाहिँ तपाईँको क्वेसन कतिवटा छ, कति लाइनको छ इन्टु 2 गर्नु होला। 6वटा क्वेसन छ, 12 लाइनको फर्मेट बनाउनु होला। 12 लाइनको 12 लाइनभन्दा तल तपाईँले 12 लाइनभन्दा तल चाहिँदैन, लाइन तान्दिनु होला। 12 लाइनभन्दा तल अब त्यो नताने पनि केही फरक पर्दैन। अब 12 लाइनभन्दा तल वर्किङ नोट भनेर लेख्नु होला, अथवा अर्को पेजमा लेख्नु होला वर्किङ नोट। वर्किङ नोटमा 2टा बुक के हो हाम्रो क्यास बुक र अर्को पासबुक। है यो इक्जाम्पल तपाईले राम्रोसँग बुझ्नुभयो भने तपाईले सबै क्वेसन गर्न सक्नुहुन्छ। क्यास बुक र पासबुक 2टा। क्यास बुक कोसँग हुन्छ? क्यास बुक हामीसँग हुन्छ। पासबुक कोसँग हुन्छ? ब्याङ्कसँग हुन्छ। अब सुरुमा तपाईले क्वेसनले ब्यालेन्स एज पर क्यास बुक, ब्यालेन्स एज पर पासबुक, ओभरड्राफ्ट एज पर क्यास बुक, ओभरड्राफ्ट एज पर पासबुक के दिएको छ पहिलो कुरो हेर्नु पर्यो। यहाँ हामीलाई सुरुमा क्वेसन फर्मेटमा सुरुमा चाहिँ ब्यालेन्स एज पर हेर्नुहोस् त अन मार्च 30 द ब्यालेन्स अफ ब्याङ्क अकाउन्ट एज सोन बाई द पासबुक रुपिस 60,000 भन्ने क्वेसन हो यो। यहाँ ब्यालेन्स दियो, पासबुक भनेर दियो। यहाँ हामी सुरुमा लेख्छौँ ब्यालेन्स एज पर पासबुक। $60,000। यहाँ कहिलेकाहीँ ब्यालेन्स एज पर क्यास बुक देला, त्यता भेटाउनु होला। ओभरड्राफ्ट एज पर क्यास बुक दिन्छ। ओभरड्राफ्ट भन्यो भने चाहिँ हेर्नुहोस् है, सम्झिनुहोस् है, ओभरड्राफ्ट भन्ने आयो भने यसलाई नेगेटिभमा राख्नु होला। अकाउन्टमा नेगेटिभ ब्र्याकेट हेर्नुहोस् है, यस्तो ब्र्याकेटमा राखेका कुराहरू चाहिँ नेगेटिभ भ्यालु हुन्छ। नेगेटिभमा राख्नु पर्यो, ब्र्याकेट राख्नु होला। यहाँ हामीलाई ब्यालेन्स के ओभरड्राफ्ट भनेको छैन। ओभरड्राफ्ट भन्यो भने माइनसमा राख्ने। अरू रुल सबै एउटै गर्नुहोस्। चाहिँ हामी एउटै सिस्टमबाट सबै हिसाब गर्ने उमा गरिरहेको छौँ। ओभरड्राफ्ट आयो भने माइनसमा राख्नुहोस्। कहिलेकाहीँ ओभरड्राफ्टलाई अर्को तरिकाले पनि भन्छ क्रेडिट ब्यालेन्स। क्रेडिट ब्यालेन्स एज पर क्यास बुक भन्छ। त्यो भने ओभरड्राफ्ट हो, मैले सुरुमा लेखिदिएको छु। अनि डेबिट ब्यालेन्स एज पर पासबुक भन्छ। त्यो भने नि ओभरड्राफ्ट हो, अहिले लेखिदिएको छ त्यहाँ। कहिलेकाहीँ ब्यालेन्स डेबिट ब्यालेन्स क्रेडिट ब्यालेन्स भन्न सक्छ। त्यो भने ओभरड्राफ्ट हो कि ब्यालेन्स हो, सुरुमा लेखिदिएको छ, त्यसलाई हेर्नु होला। अब ब्यालेन्स एज पर क्यास बुक, ब्यालेन्स एज पर पासबुक जुन पनि दिन सक्ने हो। यहाँ ब्यालेन्स एज पर पासबुक थियो 60,000 रुपियाँ, यसले तपाईँ कोठामा राख्यो। अब त्यसपछि अरूलाई चाहिँ यसलाई चाहिँ वर्किङ नोटमा राख्न पर्दैन। कहिलेकाहीँ यो हेडिङ सुरुमा नदिकन बिचमा दिन सक्छ, लास्टमा दिन पनि सक्छ। तपाईँले त्यो विचार गर्नु होला। अब म क्वेसन पढेँ। भेरियस चेक रुपिस 15,000 वर रिसिभ्ड फर पेमेन्ट बट चेक रुपिस 10,000 ओन्ली वाज प्रेजेन्टेड फर पेमेन्ट भन्यो। हेर्नुहोस् त त्यहाँ 15,000 रुपियाँ इस्युड गरेको, तर 10,000 मात्रै प्रेजेन्टेड भयो अरे। त्यो मैले नोटमा लेखेको थिएँ। 2टा एमाउन्ट थियो भने नटको भ्यालु राख्ने भनेको छ। नट प्रेजेन्टेड हामीले फर्मेट लेखेर पनि लेखेका छौँ। चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट हो, तर यहाँ नट प्रेजेन्टेड छैन, यहाँ चाहिँ प्रेजेन्टेड छ।
यहाँ प्रेजेन्टेड भएको कारणले गर्दा हामीले चाहिँ अब के निकाल्नु पर्यो, नट प्रेजेन्टेडको भ्यालु निकाल्नु पर्यो। चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट। हेर्नुहोस् त 15,000बाट 10,000 घटाइदिनुहोस्, कति आयो 5,000 रुपियाँ। 5,000 किन 5,000 राखेको, दुईटा अमाउन्ट थियो। 15,000 हामीले चेक इस्युड गरेको, तर बैंकले चाहिँ कति मात्र प्रेजेन्टेड गर्यो, 10,000 मात्र प्रेजेन्टेड गर्यो। 5,000 रुपियाँ बैंकले प्रेजेन्टेड गरेन, र नट प्रेजेन्टेडको भ्यालु राख्ने। चेक इस्युड भन्ने बित्तिकै हामीले अहिले लेखेका छौँ क्यास बुकमा माइनस, पासबुकमा प्लस। अहिले मैले त्यो नोटमा लेखिदिएको छु, 5वटा नोट लेखेको ठाउँमा। दोस्रो नम्बरमा डिफरेन्ट चेक ₹20,000 वेयर पेड इन्टु बैंक। चेक पेड आयो, चेक पेड भन्नु, चेक डिपोजिट भन्नु, चेक सेन्ट फर कलेक्सन भन्नु, एउटै हो। दोस्रो नम्बरको नोट हो यो। बट चेक ₹15,000 ओन्ली क्रेडिटेड बाई बैंक। 20,000 रुपियाँ पेड गरेको, तर 15,000 मात्रै क्रेडिटेड भयो। त्यसपछि क्रेडिटेड नभएको चाहिँ कति हो, 5,000 रुपियाँ हो। 5,000 रुपियाँ क्रेडिटेड। डिपोजिटको क्वेसन आउने बित्तिकै चेक डिपोजिटेड बट नट कलेक्टेड आउने बित्तिकै, बट नट क्रेडिटेड आउने बित्तिकै चाहिँ के हुन्छ, क्यास बुकमा प्लस, पासबुकमा माइनस। पेड भन्नु र डिपोजिट भन्नु एउटै हो। अब फेरि हेर्नु ल, फेरि भन्छु। पहिलो क्वेसनमा चेक इस्युड भनेको छ, 15,000 इस्युड भएको, 10,000 मात्र प्रेजेन्टेड भयो, 5,000 प्रेजेन्टेड भएन। चेक इस्युड बट नट प्रेजेन्टेड चाहिँ 5,000 हो। 5,000 रुपियाँ डिपोजिट के अरे इस्युड हुँदाखेरि क्यास बुकमा माइनस, अहिले नोटमा लेखेको छ क्यास बुकमा माइनस, पासबुकमा प्लस। दोस्रो नम्बरमा चेक पेड भनेको छ, चेक पेड 20,000 को पेड गरेको, तर 15,000 मात्रै क्रेडिटेड भयो अरे। 15,000 मात्र बैंकमा जम्मा भयो अरे, 5,000 बैंकमा जम्मा भएन। हामीले जम्मा गऱ्यौँ, हामीसँग क्यास बुक हुन्छ, क्यास बुकमा प्लस, बैंकले जम्मा गरेन, बैंकमा माइनस। अब थर्ड नम्बरमा अब हेर्नुहोस् है, बैंक कमिसन ₹200 चार्ज बाई बैंक रेकर्डेड इन पासबुक बट नट रेकर्डेड इन क्यास बुक। पहिला एमाउन्ट लेख्नु होला, 200 रुपियाँ छ। 200 बैंक कमिसन चार्ज बाई बैंक। चार्ज भन्ने बित्तिकै एक्सपेन्सेस हो। चार्ज भन्ने बित्तिकै के हो, सम्झिनुहोस्, खर्च हो। खर्चले के गर्छ, माइनस गर्छ। चार्ज गर्यो, बैंक चार्ज गर्यो। चार्ज भन्ने बित्तिकै एक्सपेन्सेस भनेर सम्झिनु होला। के गर्यो, बैंकले चार्ज गर्यो, कमिसन तिर्दियो अरे। बैंकमा पासबुक हुन्छ, पासबुकले तिर्यो, पासबुकमा माइनस। किन, बैंकले कमिसन तिर्दियो, बैंकमा पासबुक हुन्छ, पासबुकले तिर्दियो, तिर्दाखेरि के हुन्छ, माइनस हुन्छ। पासबुकमा माइनस भयो भने क्यास बुकमा अटोमेटिक उल्टो हुन्छ। अर्को, अमाउन्ट डिपोजिट बाई द कस्टमर डाइरेक्टली इन्टु बैंक ₹500 रेकर्डेड इन पासबुक। यहाँ 5,000 रुपियाँ दिएको छ। के भन्यो भने कुनै कस्टमरले डाइरेक्टली बैंकमा पासबुकमा जम्मा गर्थ्यो र बैंकमा जम्मा गर्थ्यो अरे 5,000 रुपियाँ। बैंकमा कुन बुक हुन्छ, पासबुक हुन्छ, पासबुकमा प्लस, माइनस। अर्को छ, हाउस रेन्ट रिसिप्ट अफ ₹1200 रेकर्डेड इन पासबुक। घर भाडाको रूपमा 1,200 रुपियाँ चाहिँ रिसिप्ट भयो अरे। कहाँ, बैंकमा। बैंकमा कुन बुक हुन्छ, पहिला 1,200 रुपियाँ दुईपट्टि लेख्नुहोस्, 1,200 बैंकमा प्लस भयो। बैंकमा प्लस हुने बित्तिकै बैंकमा पासबुक हुन्छ, पासबुकमा प्लस हो, पासबुकमा प्लस हुने बित्तिकै क्यास बुकमा के भयो, माइनस। अब हामीले अहिले यहाँ मैले साइडमा त्यहाँ नोटमा लेखेको थिएँ, यदि ब्यालेन्स एज पर पासबुक दियो भने क्यास बुक दियो भने पासबुक हेर्नुहोस्, पासबुक दियो भने क्यास बुक हेर्नु भनेको छु। यहाँ हामीलाई क्वेसनले के दिएको छ, ब्यालेन्स एज पर पासबुक दिएको छ। पासबुक दियो भने अब हामीले उल्टो हेर्ने, क्यास बुकलाई हेर्ने। जस्तै किन यस्तो भयो भने, जस्तै मानौँ सपोज यो क्यास बुक, यो क्यास बुक, यो पासबुक। यसले हेर्दा यसलाई देख्छ, अनि यसले हेर्दा यसलाई देख्छ। हेर्नुहोस् त, यसले हेर्दा यसलाई देख्छ, यसले भन्नु खोजेको क्यास बुक दियो भने पासबुक हेर्ने, देख्छ, पासबुकलाई देख्छ। पासबुक दियो भने क्यास बुक हेर्ने। अब यहाँ के दिएको छ, पासबुक दिएको छ। पासबुक दिएको छ भने क्यास बुकपट्टिको चाहिँ हेर्ने, पासबुकलाई चाहिँ हेर्ने। त्यो नहेर्ने भन्नु खोजेँ, त्यसलाई हेर्नु होला भनेर मैले इन्टु लगाइदिएँ। अब हेरिसकेपछि त मैले हेरेको थिएँ, मेरो नम्बर आउनुपर्छ, किन आएन भन्न पाइँदैन। हेर्नुहोस् है, अब यहाँ माइनस भएकोलाई लेसमा राख्नु होला, माइनस भएको लेसमा, अनि प्लस भएकोलाई एडमा राख्नु होला। प्लस छ एड, फेरि माइनस छ लेस, माइनस छ लेस। प्लस भएकोलाई एडमा राख्नुहोस्, अगाडि प्लस गर्नुभएको छ वर्किङ नोटमा, त्यसलाई एडको कोलममा राख्नुहोस्। अगाडि माइनस गर्नुभएको छ, त्यसलाई
लेसको कोलममा राख्नुहोस्। त्यति गरिसकेपछि अब यसलाई हामी यता पोस्टिङ गर्छौँ। अब पहिला एड लेख्नुहोस्। अब एडमा पहिलो नम्बरको क्वेसनको माइनसमा छ त्यो लेसको कोलम हो, लेस तल हुन्छ। पहिला एड दिइ सक्छौँ। दोस्रो नम्बरमा 5000 एडमा छ। हेर्नुहोस् है, दोस्रो नम्बरको क्वेसनको 5000 क्वेसन के छ भने दोस्रो नम्बरकोमा चेक पेडको क्वेसन हो। चेक पेड बट नट CREDITED क्रेडिटेड बाई बैंक 5000। चेक पेड बट नट क्रेडिटेड बाई बैंक 5000 रुपियाँ। चेक पेड बट नट क्रेडिटेड बाई बैंक 5000 रुपियाँ। दोस्रो नम्बरको यो एडको क्वेसन यो पोस्टिङ भयो। दोस्रो नम्बरमा 200 को क्वेसन के छ? बैंक कमिसन CHARGED चार्ज बाई बैंक commission charged by bank not recorded in cash book 200। ल एडको जति सक्यो। अब जोड्नुहोस् 5000 र 200 जोड्नुहोस्। 5000 र 200 जोड्दाखेरि 5200 रुपियाँ टोटल भयो। 5200 र 200 जोडेको 5200 भयो। अब लेस लेख्नुहोस्। लेसमा फर्स्ट क्वेसन 5000 को क्वेसन चेक इस्युडको क्वेसन हो। यसलाई नोटमा लेखा जस्तै लेख्नु होला। चेक इस्युड बट नट प्रेजेन्टेड प्रेजेन्टेड फर पेमेन्ट 5000 रुपियाँ। चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट 5000 रुपियाँ। चेक इस्युड भएको तर बैंकले प्रेजेन्ट नगरेको। अर्को छ चौथो नम्बरको 5000 को क्वेसन। अ कस्टमर डाइरेक्टली डिपोजिट इन्टु बैंक। अ कस्टमर डाइरेक्टली डिपोजिटेड इन्टु बैंक not recorded in cash book 5000 रुपियाँ। र लास्टमा 1200 को क्वेसन छ। हेर्नुहोस् है, लास्टमा 1200 को क्वेसन छ। 1200 मा क्वेसनमा के छ भने हाउस रेन्ट रिसिप्ट रिसिप्ट ओन्ली रेकर्ड, यसलाई मिलाएर लेखिदिनु होला। ओन्ली रेकर्डेड इन पासबुक 1200 यतिलाई जोडिदिनु होला। 5 5 10000 11200। यो ब्राकेट किन राखे भन्नुभयो? किनकि लेसको हेडिङ हो, यो माइनस नेगेटिभ भ्यालु हो, यसलाई लेसको हेडिङ छ। अब 60000 मा 5000 जोड्नुहोस् 65200 भयो। 65200 मा 11200 घटाउनु। 65 मा 11 घटाउँदाखेरि 54000 हुन्छ। 200 घट्यो 54000 रुपियाँ। 54000। अब यसलाई लास्टमा लेखिदिनु होला ब्यालेन्स एज पर। अब यहाँ माथि पासबुक छ। अब के लेख्नु? क्यास बुक। अब माइनसमा आएको एन्सर, लास्टको एन्सर माइनसमा आयो, त्यसलाई ओभर आउट भनेर लेखिदिनु होला। अब हेर्नुहोस् है, तपाईँले क्यालकुलेटर थिचेर डाइरेक्टली यहाँ एन्सर पनि निकाल्न सक्नुहुन्छ। पहिल्यै यहाँ चाहिँ छैन, दाँतमा त पोसिबल भएन एन्सर दिँदैन। यहाँ हामीलाई अहिले चाहिँ एन्सर दिएको छ 54000 बुकमा दिएको छ। त्यसलाई 54000 आउँछ कि आउँदैन हेर्नुहोस् है त। सबभन्दा पहिला हाम्रो टोटल सुरुको एन्सर कति दिएको छ? ब्यालेन्स एज पर पासबुक भनेर 60000 दिएको छ। क्यालकुलेटरमा पहिला 60000 थिच्नुहोस्। क्यालकुलेटरमा 60000 थिच्नुहोस्। 60000 प्लस, हेर्नुहोस् है, यहाँ माइनस छ भने माइनस गर्नुहोस्, प्लस भने प्लस गर्नुहोस्। 60000 माइनस 5000 गर्नुहोस् है। 60000 माइनस 5000 प्लस 5000
प्लस 200 माइनस 5000 माइनस 1200 गर्नुहोस् त। तपाईँको एन्सर 54000 आउनुपर्छ। 60 मा 5 55 55 5 60 नै भयो। 60 मा 5 फेरि 55 55 बाट 1 कट्यो 54 54 200 ठ्याक्कै 54000 रुपियाँ टोटल एन्सर। ल हेर्नुहोस् अब यो इक्जाम्पल नोटहरू हेरिसकेपछि तपाईँले अरू ओल्ड इज गोल्डका अरू बुकका क्वेसनहरू पनि गर्न सक्नुहुनेछ। यसमा तपाईँलाई केही समस्या परेमा कन्फ्युज भएमा कमेन्टमा गएर समस्या परेका कुराहरू लेखिदिनु होला, त्यसको समाधान गर्ने प्रयत्न गर्दछु। र यो भिडियोलाई तपाईँले 2-3 चोटि राम्रोसँग हेर्नु होला। तपाईँले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट क्लियरली बुझ्नुहुन्छ भन्ने मैले पूर्ण रूपमा अपेक्षा गरेको छु। र यति दिनसम्म हेरिदिनु भयो त्यसको लागि पनि शङ्कर अधिकारीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।